बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकारले सोमबार पारित गरेको नेपालको नयाँ नक्सा आज सार्वजनिक। नक्सामा समावेश गरिएको भूमि भारतबाट कसरी लिइन्छ? तथ्य प्रमाण लिएर टेबलमा बस्दा हाम्रो पक्ष बोलियो छ। भूभाग तिम्रो हो तर हामीले दिन्नौं भन्न पाइन्छ र? साप्ताहिक नेपाल सन्दर्भमा भूमि व्यवस्था मन्त्री पद्मा अर्याल। रोकिएन कोभिड-19 संक्रमितको संख्या। पोजिटिभ देखिएका केसहरूको बारेमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ र यस सम्बन्धी अन्य कार्यहरू भइरहेको छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा शक्तिशाली आँधी बङ्गलादेश र भारतका करिब 30 लाख मानिसलाई सुरक्षित स्थलतर्फ सारियो। तर सुरुमा आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। नेपाल सरकारले भारतले अतिक्रमण गरेको भनिएको कालापानी, लिम्पियाधुरा र लिपुले क्षेत्र समेटेर नयाँ आधिकारिक नक्सा सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले पहिले छुटेको नेपाली भूमि समेटेर नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा जारी गरिनु ऐतिहासिक भएको बताइन्। त्यसअघि सरकारले आफ्नो नीति तथा कार्यक्रममा नेपालको अद्यावधिक नक्सा सार्वजनिक गरिने उल्लेख गरेको थियो, जसलाई पछि नेपालको मन्त्री परिषदले समेत अनुमोदन गरेको थियो। भारतले यसै महिनाको सुरुमा लिपुले क्षेत्रमा निर्माण गरिएको सडकको उद्घाटन गरेपछि दुई देशबीचको पुरानै सीमा विवाद पुनः सतहमा आएको थियो। थुप्रै दशकमा आएको एउटा निकै भीषण चक्रवात अम्पन पूर्वी भारत र बङ्गलादेशको तटीय क्षेत्रमा बज्रिएको छ। उक्त क्षेत्रमा पर्ने दुवै देशका झन्डै 30 लाख मानिसहरूलाई अन्यत्र सारिएको छ। बीबीसीकी योगिता लिमाई भन्छन्, पूर्वानुमानकर्ताहरूका अनुसार यो निकै ठूलो क्षति पुर्याउने खालको भीषण चक्रवात हो। भारत पश्चिम बङ्गालका 5 जिल्लाहरू यसबाट सबैभन्दा बढी प्रभावित हुनेछन्। घना जनसङ्ख्या भएको कोलकाता सहर समेत आँधी आउने बाटोमा पर्छ, बीबीसी संवाददाताको भनाई। कोरोना भाइरससँग जुझ्न पहिले नै सङ्घर्ष गरिरहेको त्यस क्षेत्रका मानिसहरूलाई यतिखेर सामाजिक आश्रय स्थलहरूमा राख्न अधिकारीहरू सङ्घर्षरत छन्। केही मानिसहरू भने हालै क्वारेन्टिन स्थलका रूपमा प्रयोग भएका ठाउँमा आश्रय लिनका लागि आनाकानी गरिरहेका छन्। अहिलेसम्म चक्रवातबाट एकजना रेड क्रिसेन्ट सोसाइटीका स्वयंसेवक सहित कम्तीमा 4 जनाले ज्यान गुमाएका छन्। ताइवानमा राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सम्हालेकी साई इङ उनले आफ्नो कार्यकालको सुरुवाती मन्तव्यमा चीनले आफ्नो टापुसँग सहअस्तित्व साथ रहन सिक्नुपर्ने बताएकी छन्। उनले भनिन्, चीनिया नेताहरूले ताइवानसँग समानताको सिद्धान्तका आधारमा व्यवहार गर्नुपर्छ। उनको अभिव्यक्तिलाई बेजिङले तत्कालै खारेज गरिदिएको थियो। चीनले ताइवानलाई आफ्नो भूभाग मान्ने गर्छ। चीन सरकारका एकजना प्रवक्ताले उक्त टापुको चीनसँगको पुनर्एकतालाई उनकै शब्दमा इतिहासको अकाट्य सत्य बताएका छन्। आफ्नो छुट्टै सरकार चलाउने गरे तापनि ताइवानलाई केही सीमित देशले मात्र स्वतन्त्र देशको रूपमा आधिकारिकता प्रदान गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। युद्ध अपराध सम्बन्धी अनुसन्धानकर्ताहरूले सन् 1994 को रुवान्डा आम नरसंहारको प्रायोजन गरेको आरोप लागेका एकजना पुरुषलाई फ्रान्सबाट एउटा राष्ट्रसङ्घीय इजलासमा पठाउन माग गरेका छन्। फेलिसेन कबुगालाई शनिबार प्यारिसबाट पक्राउ गरिएको थियो, लुकिरहेका थिए। 82 वर्षीय कबुगालाई व्हिलचेयरमा राखेर अदालत पुर्याइएको थियो। कुनै बेला का चिया तथा कफी व्यापारी उनी रुवान्डाका सर्वाधिक खोजिएका व्यक्ति थिए। बीबीसीकी अफ्रिका सम्पादक मरी हार्पर भन्छन्, नरसंहार पीडितहरूलाई सघाउने एउटा समूहले उनी कसरी यतिका वर्ष पक्राउ नपरिकनै प्यारिसमा बस्न सफल भए भन्ने पत्ता लगाउन कानुनी कारबाहीको माग गरेका छन्। बीबीसीकी मरी हार्पर। एकजना वरिष्ठ प्यालेस्टाइनी अधिकारीले भनेका छन्, इजरायलसँगका सबै सम्झौताहरू अन्त्य गर्न राष्ट्रपति महमुद अब्बासको घोषणा कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा एउटा समितिले छलफल गर्नेछ। मङ्गलबार अबेर राष्ट्रपति अब्बासले अधीनस्थ वेस्ट ब्याङ्क आफ्नोमा गाभ्ने इजरायलको योजनाका कारण सबै सम्झौताहरू तोड्ने निर्णय लिएको बताएका थिए। विगतमा समेत उनले इजरायलसँगका सबै सम्बन्धहरू बन्द गर्ने बताए पनि ती कार्यान्वयन भएका थिएनन्। त्यसो भएमा वर्षौं यताका सन्धि सम्झौताहरूका अभावका कारण प्यालेस्टाइनीहरूको दैनिक जीवनमै नाटकीय असरहरू पर्नेछ। र कोरोना भाइरस महामारीका कारण अनपेक्षित रूपमा केही महिना घरमा बिताउन बाध्य भएका 10,000 दक्षिण कोरियाली विद्यार्थीहरू विद्यालय फर्कँदैछन्। गएको डिसेम्बर महिनामै विश्वविद्यालयका प्रवेश परीक्षामा सहभागी हुनुपर्ने विद्यार्थीहरू पहिलो चरणमा कक्षा कोठामा फर्कनेछन्। बाँकी समूहहरूले भने चरणबद्ध रूपमा आफ्नो केही साथ
आउँदा केही सातामा त्यसलाई पछ्याउनेछन्। यसै महिनाको सुरुमा त्यहाँ सङ्क्रमितको एउटा समूहको सम्बन्ध राजधानी सोलको रात्रि क्लबसँग जोडिएको आशंकामा मानिसहरूमा त्रास बढेको थियो। तर अधिकारीहरूले गम्भीर रूपमा सङ्क्रमितको पहिचान, परीक्षण र उपचारको काम गरेपछि मात्र स्कुल खोलिने बताएका छन्। यो BBC नेपाली सेवा हो। साँझ पखमा यहाँलाई पुनः स्वागत छ। मन्त्री परिषदले सोमबार पारित गरेको कालापानी, लिम्पियाधुरा र लिपुलेक भएको नेपालको आधिकारिक नक्सा आज सरकारले सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी विकास र गरिबी निवारण मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा मन्त्री पद्मा कुमारी अर्यालले पहिले छुटेको नेपाली भूमि समेटेर नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा जारी ऐतिहासिक भएको बताइन्। सुनौ एउटा रिपोर्ट। 2 दिन अघि मन्त्री परिषदले पारित गरेको नेपालको नयाँ नक्सालाई लिएर सबैतिरबाट चासो। भूमि व्यवस्था मन्त्रालयले उक्त नक्सालाई सार्वजनिक गरेको हो। सरकारले यो नक्सालाई आधिकारिकता दिनका लागि छिट्टै संविधान संशोधन गरिने पनि जनाएको छ। अब यो नक्सालाई नेपालका सबै निकायदेखि पुस्तकहरूसम्ममा प्रयोगमा ल्याइने बताइएको छ। त्यसबारे बोल्दै भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भनिन्, अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्न हुनेछ। नयाँ नक्सामा लामो समयदेखि भारतले दावी गर्दै आएको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटिएको छ, जसलाई मन्त्री अर्यालले उनकै शब्दमा नेपालको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको बताइन्। उनै मन्त्री पद्मा अर्यालसँग आज साप्ताहिक कार्यक्रम नेपाल सन्दर्भका लागि गरिएको कुराकानी तपाईँ केही बेरमा सुन्न सक्नुहुनेछ। अर्को विषय, नेपालमा आज थप 25 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 427 पुगेको छ। परीक्षणको दायरा पछिल्लो साता बढाइएसँगै संक्रमित हुनेहरूको संख्या पनि बढ्दै गएको छ। PCR विधिको परीक्षण स्वेच्छाले गर्न चाहनेका लागि मंगलबार सरकारले नीतिगत निर्णय गरेपछि त्यसको शुल्कलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेका बेला सरकारले शुल्क तोक्न बाँकी रहेको जनाएको छ। सुनौ एउटा रिपोर्ट। बुधबार वक्तव्य अनुसार कोभिड पुष्टि हुने मानिसको संख्या 427 पुगेको छ। ती मध्ये 358 जना पुरुष र 69 जना महिला रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भने, पोजिटिभ देखिएका केसहरूको बारेमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ र यस सम्बन्धी अन्य कार्यहरू भइरहेको छ। उनका अनुसार कपिलवस्तुमा 13, बाँकेमा 6, धनकुटा, परासी पश्चिममा 1 जनामा कोभिड-19 पुष्टि भएको हो। कोभिड-19 पुष्टि भएका मध्ये 45 जना भाइरस मुक्त भएका छन् भने 2 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। मंगलबार नेपालमा 27 जना र अघिल्लो दिन 80 जनामा संक्रमण पुष्टि भएको थियो। अहिले सबै प्रदेशमा कोभिड-19 भेटिएको छ भने प्रदेश नम्बर 5 र 2 मा सर्वाधिक संक्रमित छन्। परीक्षणको दायरालाई विस्तार गर्न सरकारमाथि दबाव परिरहेका बेला हिजो स्वेच्छाले कोरोना भाइरसको परीक्षण गर्न चाहने मानिसका लागि सार्वजनिक स्वास्थ्य संस्थाबाट PCR परीक्षण गर्न पाउने नीतिगत निर्णय गरेको जनाएको थियो। उक्त विषयमा अस्पतालले लिने शुल्क लगायतका बारेमा सामाजिक सञ्जालहरूमा विभिन्न कोणबाट चर्चा भइरहेका बेला सरकारले शुल्क निर्धारण गर्न बाँकी रहेको जनाएको छ। फेरि प्रवक्ता डाक्टर विकास देवकोटा, जसको इच्छा छ परीक्षण गराउने त्यस्ता व्यक्तिहरूलाई त्यस्ता सार्वजनिक पब्लिक हस्पिटलहरूमा गएर PCR विधिबाट गराउने टेस्ट चाहिँ खुल्ला गरिएको छ। तर त्यो विधिबाट गरिने परीक्षणको शुल्क मन्त्रालयले एकरूपता हुने गरी तय गर्ने नै छ। PCR परीक्षण बारे प्रयोगशाला कस्तो हुने, शुल्क कति लाग्ने र सुरक्षा लगायतका अन्य प्रबन्ध कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सरकारले छिट्टै निर्णय गर्ने र त्यसपछि नै यो लागू हुने पनि उनले बताए। यसअघि सरकारले RDT विधिबाट पनि परीक्षण गर्न निजी तथा सरकारी अस्पताललाई दिने भन्दै उनीहरूलाई दर्ताका लागि आग्रह गरेको थियो। सरकारको पछिल्लो निर्णयले PCR र RDT परीक्षणको दायरा फराकिलो बन्ने संकेत देखिएको छ। अब एउटा प्रसङ्ग कोरोना भाइरसले निम्ति आएको लकडाउनको।
केही दिन लकडाउनलाई लम्ब्याउने निर्णय गरेको सरकारले अन्तर्राष्ट्रिय उडान र सीमा नाकाबाट नेपाल भएको छ। उच्च स्तरीय कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समितिको बैठकले यस्तो निर्णय गरेको प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले बीबीसीलाई बताए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सबै यात्रुवाहक हवाई उडानहरूलाई यही 2077 जेठ मसान्तसम्म जुन 2 तारिकसम्मका लागि स्थगित गर्ने निर्णय भएको छ। त्यसै गरी भूमि सतह तहको सबैतिरका नाकाहरूबाट नेपाल प्रवेश गर्न पनि सोही मितिसम्म स्थगित गरिएको छ। समितिले विदेशमा रहेका नेपाली नागरिकको व्यवस्थापनका लागि मंगलबार 7 जना मन्त्रीहरूलाई 7 वटा प्रदेशको जिम्मेवारी दिएको थियो, जसका लागि एउटा कार्यविधि समेत बनाउने र त्यसले प्राथमिकता कसलाई दिने भन्ने निर्धारण गर्ने बताइएको छ। प्रसंग कोरोना भाइरसकै। कोरोना भाइरसको संक्रमणका प्रारम्भिक लक्षण तथा साधारण रुगाखोकीका लक्षणहरू मिल्दाजुल्दा भएकाले कस्तो अवस्थामा अस्पताल जाने भन्ने कुराले सर्वसाधारणलाई अन्योलमा पारेको देखिन्छ। घर बाहिर ननिस्केका, कोरोना भाइरस संक्रमित स्थानबाट आएका मानिसको सम्पर्कमा नआएका, संक्रमित व्यक्तिको नजिक नगएका व्यक्तिमा रुगा वा खोकी लागेमा चिकित्सकको सल्लाहमा घरमै उपचार गर्न सकिने चिकित्सकहरूले बताएका छन्। थप चर्चा गर्दैछन् झापाबाट हाम्रा संवाददाता उमाकान्त खनाल आफ्नो यो रिपोर्टमा। कोभिड-19 को संक्रमण र साधारण रुगाखोकीको संक्रमणका केही लक्षण मिल्दाजुल्दा रहेको चिकित्सकहरू बताउँछन्। यही बेला सर्वसाधारणमा एक प्रकारको त्रास उत्पन्न हुने गरेको छ। कोरोना भाइरसको संक्रमण त भएन, कोरोना भाइरसको संक्रमणका लक्षणका बारेमा बताउँदै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले भने, कोभिड-19 मा ज्वरो आउने मुख्य लक्षण हो र श्वास प्रश्वासमा समस्या हुने चाहिँ मुख्य लक्षण हो। सुक्खा खोकी लाग्छ अनि सुक्खा खोकी लागेको कोही व्यक्तिलाई अलिकति साह्रो निमोनिया डेभलप हुनलाई 5 दिन जति लाग्छ। त्यसको 5 दिनमा उसलाई चाहिँ साह्रो निमोनिया भएर भेन्टिलेटरमा हाल्नुपर्ने हुन्छ। केही व्यक्तिहरूमा हुन्छ। अरू लक्षणहरू छ जस्तै गन्धहरू थाहा नपाउने, होइन, विभिन्न किसिमका छालामा समस्याहरू देखिने। यसको कारणले गर्दाखेरि जब साह्रो निमोनिया हुन्छ विभिन्न किसिमका अङ्गहरूले काम गर्न छोड्ने। संक्रमण फैलिएको स्थानबाट आएका व्यक्ति संक्रमित व्यक्तिसँगको सम्पर्क तथा घरका सदस्य संक्रमित स्थानमा गएर फर्केका छन् भने कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने डाक्टर बास्तोला बताउँछन्। संक्रमितसँग संसर्ग भएको छ र त्यस्ता लक्षणहरू देखिन्छन् भने चिकित्सकको सल्लाह लिन जरुरी हुन्छ। अहिलेको परिस्थितिमा यदि रोग रेस्टसितबाट व्यक्तिहरू आउनु भएको छ, त्यस्ता किसिमका लक्षणहरू देखिन्छन् भने चिकित्सकको सल्लाह लिनु नै सबैभन्दा राम्रो कुरा हुन्छ। तर सुरुका समयमा कोरोना भाइरस संक्रमितमा साधारण लक्षण देखिए पनि अहिले अधिकांश संक्रमितहरूमा साधारण लक्षण समेत नदेखिएकाले लक्षणका आधारमा बिरामीलाई दिइनुपर्ने औषधि समेत दिनु नपरेको चिकित्सकहरू बताउँछन्। कोशी अस्पताल विराटनगरको कोभिड-19 उपचार केन्द्रका चिकित्सक डाक्टर दीपक सिग्देलले लक्षण नदेखिएका तर संक्रमण देखिएका व्यक्तिलाई पनि आइसोलेसनमा राख्नै पर्ने बताए। खतरा आइसोलेसन, त्यहाँबाट बाहिर निस्कन दिँदैनौँ, खानेकुरा खान दिने हो। डाक्टरले एकचोटि लाएर पिपी लाएर एकचोटि गर्नुहुन्छ, बेला बेलामा अप्ठ्यारो परिमित जानुहुन्छ, सफा सुग्घर गर्ने हो, पिपी जलाउने हो, उहाँको खानेकुरा जलाउने हो, त्यो इन्सिनेटरमा राखेर, यस्तै सबहरू हो। त्यो इन्फेक्सन प्रिभेन्सनमा मेन ध्यान हो। घरमा कसैलाई रुगाखोकी लागे वा कोरोना भाइरसको संक्रमणसँग मिल्दोजुल्दो लक्षण पाइए परिवारका अन्य व्यक्तिसँग भौतिक दूरी बढाउने, आवश्यकता अनुसार मास्कको प्रयोग गर्ने, वर्षक अलग भान्सा कोठा वा टोयलेट बाथरुमको व्यवस्था गर्ने वा बिरामीलाई भौतिक दूरी कायम गरेर खाना दिने तथा सुत्ने कोठा अलग गर्न मेची अस्पतालका फिजिशियन डाक्टर पिताम्बर ठाकुरले सुझाएका छन्। तर रुगाखोकीसँगै सास फेर्न अप्ठ्यारो हुने लगायत अन्य लक्षण देखिए तुरुन्त अस्पताल जान उनको सुझाव छ। उमाकान्त खनाल, बीबीसी, झापा। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुतिमा मलाई साथ दिँदैछन् साथी प्रदीप बस्याल। नेपालमा कोरोना भाइरस संक्रमण भएका व्यक्तिको संख्या बढिरहेको छ। सबै प्रदेशमा संक्रमित फेला परेका छन्। संक्रमणबाट जोगिन तपाईँले कस्तो सावधानी अपनाउनु भएको छ भनी आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। सन्दीप गौतमले लेखेका छन्, परिवार बाहेक अरूसँग सम्पर्कमा नआए रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका खाना तथा फलफुल खाई घरभित्रै बस्ने गरेका छौँ। सरसफाइमा पनि विशेष ध्यान दिने गरेका छौँ। भीम प्रसाद आचार्यले ट्विटरमा लेखेका छन्, अत्यावश्यक कामका लागि मात्र बाहिर जान्छौँ, त्यो पनि मास्क पन्जा लगाएर मात्रै। कम्तीमा 3 मिटरको दूरी कायम गर्ने गरेका छौँ। पैसा छोएपछि र कुनै पनि काम गरेपछि नियमित साबुन पानीले हात धुने गर्छौँ। बजारका तयारी खानाहरू खान बन्द गरेका छौँ। गौतम लामाले कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि यस्ता उपाय अपनाइरहेका रहेछन्।
सकी नसकी भए पनि लकडाउनको पालना गरेको छु। बिहान बेलुका घर आँगनमै कसरत गर्छु। गुगल र युट्युबमा नयाँ नयाँ कुराहरूको जानकारी लिन्छु। अत्यावश्यकीय दैनिक उपभोग्य वस्तुको लागि बाहिर जानु पर्दा अनिवार्य मास्क लगाउँछु। आफन्त साथीभाइसँग फोनमा कुरा गर्छु। युवराज धितालले लेखेका छन्, संसार कोरोना भाइरसको महामारीले आक्रान्त भएका बेला हामीले त्यसबाट बच्न अत्यावश्यक काम बाहेक सार्वजनिक ठाउँमा जानु हुँदैन। उच्च मनोबलका साथ घरमै बसेर रचनात्मक क्रियाकलापमा लाग्ने गरेको छु। परिवारसँग बसेर सकारात्मक कुरा गर्छु र रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराहरू खाने गर्छु। गणेश पौडेलको अलि फरक धारणा छ। जबसम्म तपाईँ लिन जानुहुन्न तबसम्म कोरोना भाइरस तपाईँसम्म आउँदैन। यो रोग प्लेन चढेर नेपाल आएको थियो, बस चढेर गाउँ र टोल गइरहेको छ। घर बस्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ र स्वास्थ्य सम्बन्धी निर्देशनको पालना गर्नुपर्छ। द्वारिकानाथ धितालले लेखेका छन्, कसैसँग पनि हात नमिलाउने र अङ्गमाल नगर्ने। व्यक्ति बीच भौतिक दूरी कायम गरेर मास्क तथा पन्जा अनिवार्य रूपमा लगाउने गर्छु। पसलमा सामान खरिद गर्दा पटक पटक नगरी सकभर केही दिनलाई पुग्ने गरी एकमुष्ट खरिद गर्ने गरेको छु। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। दशकौं यताको एउटा शक्तिशाली समुद्री आँधी अम्पन बांग्लादेशको तटीय क्षेत्र र पूर्वी भारतको केही भागमा बज्रिएका बेला करिब 30 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। उक्त शक्तिशाली आँधी आएसँगै कतिपय स्थानमा रुखहरू ढलेका छन् र केही घरहरू भत्किएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। अम्पनबाट पर्न सक्ने प्रभावका कारण बांग्लादेशी अधिकारीहरू चिन्तित देखिन्छन्। बांग्लादेशी विपद व्यवस्थापन मन्त्रीका अनुसार झण्डै 20 लाख मानिसलाई स्थानान्तरण गर्ने सरकारको योजना छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिम रहेका बेला मानिस बीच सामाजिक दूरी कायम गराउन बांग्लादेशमा अधिकारीहरूले आश्रय स्थलहरूमा सीमित संख्यामा मानिसहरू राख्ने प्रयास गरिरहेका छन्। हालै क्वारेन्टिन केन्द्रका रूपमा प्रयोग गरिएका त्यस्ता आश्रय स्थलमा बस्न केही मानिसहरूले अनिच्छा देखाएको अधिकारीहरूले बताएका छन्। बांग्लादेशको दक्षिण पूर्वी तटमा रहेका झण्डै 10 लाख रोहिङ्ग्या शरणार्थीका लागि सहायता संस्थाहरूले पुग्ने गरी खानेकुरा र औषधिको जोहो गर्दैछन्। बांग्लादेशमा सन् 2007 मा एउटा चक्रवातका कारण ठूलो धनजनको क्षति भएको थियो। त्यति बेला झण्डै 3500 जनाको मृत्यु भएको थियो। यता भारतमा अधिकारीहरूका अनुसार 20 वटा टोलीलाई राहतका लागि परिचालन गरिएको छ भने थप टोली तयारी अवस्थामा राखिएका छन्। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट प्रदीप बस्यालको नमस्कार। सरकारले आज जारी गरेको राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार अब नेपालको क्षेत्रफल नयाँ कायम हुनेछ। भारतले अतिक्रमण गरेको भनिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र समेटिएको नयाँ नक्सा सार्वजनिक गर्दा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भने उनकै शब्दमा यसअघि नक्सामा छुटाइएको भूभाग समेट्दै अद्यावधिक गरिएको बताइन्। कुरालाई जसरी घुमाए पनि मन्त्री अर्यालकै शब्दमा विश्वमा नेपालको मानचित्र बदलिएको छ र त्यो अब भारतले यतिखेर मानिरहेको नक्सासँग बाँधिनेछ। दिल्लीले 6 महिना अघि आफ्नो नयाँ नक्सा जारी गर्दा होस् या हालै तिब्बतमा पर्ने मानसरोवर तीर्थस्थल जोड्नका लागि सम्पर्क सडक उद्घाटन गर्दा नै किन नहोस्, नेपालको भूमि अतिक्रमण गरेको मानेको छैन। त्यसैले यो नक्सालाई भारत र अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त हुने आधिकारिकता र धेरैले भन्ने गरे चाहिँ साँच्चीकै भूमि फिर्ताको सवालतर्फ अहिले धेरैको ध्यान केन्द्रित छ। यसै विषयमा केही बेर अघि मैले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई सम्पर्क गरी सोधेको थिएँ, नेपालको नयाँ नक्सा जारी गर्ने यो कदम सांकेतिक अर्थको मात्र हो कि त्यो भन्दा थप केही? नेपाल सरकारको तर्फबाट हाम्रा अभिव्यक्तिहरूले यहाँहरूले पटक पटक सुन्नु भएको छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा दिएको सम्बोधनबाट पनि धेरै विषयहरू क्लियर छ भन्ने लाग्छ। अब सांकेतिक कुराको निम्ति मात्रै त हिजोदेखि नै हामीले कालापानी, लिपुलेक र लिम्पियाधुरा तीनवटै क्षेत्र हाम्रो हो भनेर हिजोदेखि दावा गरेका थियौँ र हाम्रो पाउनुपर्छ भनेर कुरा पनि उठाइरहेका थियौँ। बेला बखतका पोलिटिकल नोटहरूबाट पनि यो कुराहरू क्लियर भएको थियो।
तर सांकेतिक मात्रै हो भने त्यसले पुग्छ नि। अहिले त व्यावहारिक कार्यान्वयनको निम्ति सरकारले धेरै स्टेपमाथिबाट आफ्नो भूगोल जुन हिजोदेखि दावा गरेका थियो त्यो भूगोल समेटिएको नेपालको बाउन्ड्री गरेको नक्सा त सार्वजनिक गर्न भनेको त यो त एक्सनमै गयो भन्ने बुझिँदैन। अब तपाईँकै शब्दमा यो व्यावहारिक मान्ने हो भने त अब आफ्नो भूमिमा नेपालको कानुन चल्नुपर्ने होला, प्रशासन चल्ला, सुरक्षा होला, मालपोत होला, अब त्यो काम चाहिँ कहिलेबाट हुन्छ त? हामीले पहिलो नम्बरमा गरेको के हो भने हाम्रो भूमिको क्षेत्रफल समेटिएको नेपालको नक्सा तयार गरेको। अब जुन लिम्पियाधुराको क्षेत्र, कालापानी क्षेत्रमा जे समस्या छ त्यहाँ भारत तर्फबाट चलन गरेको, भारत तर्फबाट सुरक्षा ल्याएर त्यहाँ राखेको जुन अवस्था छ त्यसको निम्ति सरकारले बसेर छलफल गरेर कुटनीतिक ढङ्गले समस्याको समाधान गर्ने भनेर त्यो खालको पहल कदमी सरकारको तर्फबाट अगाडि बढिसक्यो। सरकारले डिप्लोमेटिक नोट पठाएर हामी वार्तामा बस्छौँ, यो भूभाग हाम्रो हो, तपाईँले जुन भोगचलन गर्नु भएको छ यो समस्याको समाधान हामी गर्न पर्ने हुन्छ, त्यो भूभाग हाम्रो हो, हाम्रो जानकारी बेगर अनुमति बेगर यो गर्नु देखिएको भने सरकारले चाहिँ डिप्लोमेटिक नोट पठाइसक्यो, त्यो जानकारी गराइसक्यो, वार्ताको निम्ति आह्वान पनि गरिसक्यो। अब वार्तामा बसेर समस्याको समाधान गर्ने दिशामा अब अगाडि जान्छ। हो, मेरो जिज्ञासा पनि अब त्यहीँनिरै हो। अब आज तपाईँले सार्वजनिक गर्ने क्रममा भन्नुभएको शब्दमा भन्नुपर्दाखेरि चाहिँ सिङ्गो विश्वमा चाहिँ नेपालको मानचित्र बदलिएको छ। अब त्यसको अर्थ चाहिँ भारतले अहिले मानिरहेको नक्सामा भारतसँग पनि यो नक्सा बाजिन्छ भनेपछि त यसले त कूटनीतिक वार्ता संवादलाई त अझै पनि जीवित राख्ला र? होइन, राख्छ। इतिहास नेपालको पक्षमा के छ भने भएका तथ्य प्रमाणले यो भूभाग नेपालको भन्ने कुरा प्रष्ट हुने खालका कहीँ दुविधा नरहने गरी हाम्रा डकुमेन्ट छन्। त्यसैले तथ्य प्रमाण लिएर टेबलमा बस्दा हाम्रो पक्ष बोलियो छ, भूभाग तिम्रो हो तर हामीले दिन्नौँ भन्न पाइन्छ र? अब यो नक्सा तयार पार्ने क्रममा अब सार्वजनिक गर्नु अगाडि तपाईँले तीन तथ्य प्रमाण इतिहासका कुराहरूलाई केलाउनु भयो होला। खास नेपालको पक्षमा चाहिँ रहेका प्रमाणहरू के हुन्? सबभन्दा ठुलो प्रमाण भनेको 1816 को सुगौली सन्धि हो। अनि त्यसपछि सुगौली सन्धिलाई परिमार्जन गर्दै गरिएका पूरक सन्धि, अनि बेला बखतका प्रकाशित हाम्रा नाप नक्साहरू जुन भारतले निकालेको नक्साहरू हो। नेपालले नक्सा त पहिले त प्रकाशित गर्थेन, भारतले प्रकाशित गर्थे नेपालको नक्सा। अनि त्यहाँ बस्ने जनताहरूले बाली बुझाएका रसिदहरू, अनि 18 सालमा जनगणना गर्ने मान्छेहरू जिउँदै लौरो टेकेर यो भूमि हाम्रो, मैले जनगणना गरेका भने खालका जीवित प्रमाणहरू, अनि मतदाता नामावलीका रेकर्डहरू लगायतका ऐतिहासिक दस्तावेजहरू, बेला बखतका कूटनीतिक नोटहरू चाहिँ यी तथ्य प्रमाणको रूपमा हामीले लिएका छौँ। अब यी तथ्य त पहिला पनि थिए, अब यतिखेर नै यो तपाईँले नक्सा सार्वजनिक गर्नका लागि चाहिँ थप बल चाहिँ के कुराले दिएको हो त? होइन, पहिले थियो त पहिले पेश गरे कि गरेनन् भन्ने कुरा म त्यता जान्न। अब जवाफदेही लिने कि नलिने भन्दा राज्य अविच्छिन्न अङ्ग हो, जवाफदेही लिइन्छ। आज आम नेपाली जनताले हाम्रो काँधमा जिम्मेवारी दिए मुलुक चलाउन, अनि हामी हिजोदेखि बोकेको झन्डा राष्ट्रियताको झन्डा थियो। राष्ट्रियताको निम्ति मर्न तयार भएर लागेका हामी हुन्। कसैले हाम्रो भूमि मिच्यो भन्दाखेरि पुरै रगत उम्लेर आउने पनि हामी हौँ। त्यसैले हामी राष्ट्रवादीहरू आज यहाँ छौँ। हाम्रो भूगोल तथ्यले प्रमाणले भएको कुरा भोगचलन अर्कोले गरेका छ। यो बेलामा हामीले नगर्ने भने अर्कोले गर्दैन, अर्कोले गर्ने भए त हिजै गर्थ्यो नि त। तर जसरी तपाईँहरूले भारतले एकतर्फी रूपमा नक्सा जारी गरेको भन्ने गर्नुहुन्थ्यो, अहिले भारतले पनि मानिरहेको नक्सा नेपालले जारी गर्दाखेरि त यो जे कुरा तपाईँहरूको गुनासो हुन्थ्यो भारत तर्फबाट पनि त्यही कुरालाई संवादबाट लान सकिन्थ्यो भन्ने प्रश्न त उठ्ला नि तपाईँहरूलाई पनि? प्रश्न त हिजै उठ्यो नि। हाम्रो भूमिको नक्सा बनाउँदा हामीलाई सोध्न नपर्ने, हाम्रो भूमिको नक्सा बनाउँदा हामीले सोध्न पर्ने हुन्छ। एक पक्षीय नगर्ने भने त हिजो प्रकाशित गर्न हुन्थेन। हामी त वार्ताकै निम्ति बसिरहेको थियौँ, आउने बित्तिकै त प्रकाशित गरेन नि सरकारले। पटक पटक यो चाहिँ अलि विवादित बन्यो, हाम्रो बिचमा केही छलफल गर्न पर्ने छ, मिलाउन पर्ने छ, त्यसैले मिलाएर गरौँ भनेर त हामीले त धैर्यता गरेकै हो, आग्रह पनि पटक पटक गरेको हो। अनि उल्टै बसौँ छलफल गरौँ भन्ने भन्दा एकपछि अर्को अर्कोपछि अर्को हुन्छ भन्ने नेगेटिभ कुरा नगर्ने, काम अर्कै गर्दै जाने गरेपछि त कति समय कुरेर बस्ने त नि। तर मन्त्री अर्यालजी, अब यो अन्तर्वार्ता भइरहँदासम्म भारतको आधिकारिक प्रतिक्रिया नआएको भए पनि अब त्यहाँका सेनापतिले यसअघि भनेका नेपालले कसैको उक्साहटमा गरिरहेको छ यो कुरा भन्ने कुराहरू, अब त्यहाँको सञ्चार माध्यम नागरिक समाजबाट आइरहेका कुराहरू त तपाईँले पनि पक्कै हेर्नुभएकै छ होला। नेपालको स्वाभिमान छ कि छैन, यस्तो स्वाभिमानमाथि आँच आउने कुरा कसैको उक्साहटमा गर्यो भनेर बोल्नुहुन्छ आधिकारिक समा बसेका मान्छेहरूले? त्यो पनि हेपेको हो कि होइन?
अलिकति रगत हुने मान्छेलाई उम्लिने कुरा कसैले पनि गर्नु हुँदैन। हामीले समझदारीको कुरा गरेका छौँ, मित्रताको कुरा गरेका छौँ, मित्रतालाई सुदृढ गर्ने कुरा गरेका छौँ। हामी एउटा मुलुकतिर फर्केर अर्को मुलुकप्रति नेगेटिभ हुने कुरा होइन। हाम्रा छिमेकीहरूसितका सम्बन्ध हाम्रा समदूरीका छन् अनि अरू मुलुकहरू लडाईँ गर्नको निम्ति हाम्रो भूमि प्रयोग गर्न दिने कुरा पनि होइन। हामी त हाम्रो भूमिको संरक्षण गर्ने कुरा नै गरे हो। अब यसबीचमा अब 5 वर्ष अघि चीन र भारत बीच चाहिँ फेरिले त्रिदेशीय बिन्दु भन्ने गरेको लिपुलेख पासको विषयमा पनि सहमति भयो। तर अब केहीले चाहिँ के पनि भन्छन् भने त्यो त्रिदेशीय बिन्दु नभइकन नेपाल र चीन बीचको मात्रै बिन्दु हो भन्ने गर्छन्। अब चीन पनि यसै गरी कहीँ न कहीँ जोडिएको पाइन्छ। अब चीनसँग सरकारले यो सीमाका विषयमा वार्ता गर्छ गर्दैन? चीन र भारत बीचमा समझदारी पत्रमा हस्ताक्षर भइरहँदा त्यतिखेरै नेपालले के भन्यो भने हामीले चाइना सरकारलाई पनि यो तिमीहरूको तरिका, तिमीहरूको यो जुन समझदारी पत्र छ त्यसमा हाम्रो असहमति छ, नेपाललाई अलग राखेर नेपाललाई बेखबर गरेर दुई थरी बसेर गरेको सम्झौता हामीलाई मान्ने छैन, भूमि हाम्रो हो भनेर हामीले भनेको छ। अनि भारततिर फर्केर पनि हामीले त्यही भनेको छ। चीनले भनेको छ हामीले दुई देशको आन्तरिक मामलामा हस्तक्षेप गर्न खोजेको होइन, यो भित्र कुनै राजनीतिक कुरा छैन, राजनीतिक ढङ्गले गरिएको होइन, व्यापारिक कुरा हो, व्यापारिक विषयमा छलफल गर्न पनि हामी बसेर गरौँला भनेर भनेको छ। अब यो कोर्स यसरी अगाडि बढिसकेपछि अब चीनसँग पनि त्यसै गरी वार्ताको लागि अब तपाईँहरूको तयारी प्रस्ताव हुन्छ कि हुँदैन? सरकारले प्रस्ताव गरिसक्यो। परराष्ट्र मन्त्रालय मार्फत परराष्ट्र मन्त्रीज्यू लगातार गएको असोज कार्तिक महिनादेखि वार्ताको निम्ति लागिरहनु भएको छ। हाम्रो तर्फबाट साकेता भइरहेको छ, उताबाट पनि नेगेटिभ कुरा छैन, बसौँला भन्ने पोजिटिभ नै कुरा आएको छ। त्यसैले यो वार्ताको वातावरण बन्छ। वार्ता बाहेक अरू के उपाय छ र? मन्त्री अर्यालज्यू, अब खास गरी भारतीय विज्ञ, भारतीय नागरिक समाज र त्यहाँका सञ्चार माध्यमबाट धेरै यतिखेर आइरहेको कुरा के छ भने केपी शर्मा ओलीले उनी एउटा अर्को राष्ट्रवादी कार्ड खेलिरहेको छन् भन्ने जुन एउटा आरोप आइरहेको छ। जे साँचो गरेको त्यो नक्कली राष्ट्रवाद हुने हो भने सक्कली राष्ट्रवाद के छोडिदिने हो? अब नापी नक्सा गर्नका लागि वार्ता नै कुर्ने हो कि अगाडि बढ्ने हो? यो चाहिँ नापी नक्सा गर्न त हाम्रो टोली 45 सालमा जाँदा इन्डियाले रोकेर फर्क्या हुन्। अब त्यहाँ सहमति नभइकन नाप नक्सा गर्न खालको वातावरण बन्छ कि बन्दैन हेरौँ। नत्र विगतमा गएको टोलीलाई फर्काइदिएको हो नि। त्यसैले अहिले पनि हाम्रो कुरा के हो भने हामी मित्रता चाहन्छौँ र भएको मित्रतालाई सुदृढ गर्न चाहन्छौँ। त्यसको निम्ति हाम्रा वार्ता नै, हामीले वार्तामा बसेर हाम्रा बिचका समस्या के हुन् एकदम खुलमखुलस्त कुरा गरेर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा सहमति गरेर अगाडि जाँदा इन्डियाको निम्ति पनि धेरै हितमा कुरा हुन्छ। इन्डिया आज विश्वमा जुन ढङ्गले अगाडि बढ्न खोजिरहेको छ, हरेक हिसाबले आत्मनिर्भर देश, अनि अर्को छिमेकी मुलुकको अलिकति भूभागमाथि आँखा लगाएर अनि जुन ढङ्गले अगाडि बढ्न खोजेका मुलुक हो त्यो मुलुकलाई फाइदा त पक्कै हुँदैन मलाई लाग्छ। त्यसैले मोदी यो विषयमा धेरै संवेदनशील ढङ्गले सोच्नुहुन्छ। उहाँहरूले वार्ताको निम्ति वातावरण बनाएर वार्तामा आउनुहुन्छ अनि यता नेपाल सरकारले पनि आह्वान गरिरहेछ। दुई पक्षको बिचमा टेबलमा बस्दाखेरि समस्याको समाधान हुन्छ। अब अन्तिममा मन्त्रीजी, अब यो नेपालको नयाँ नक्साबारे भारतलाई पत्राचार हुन्छ कि या अन्तर्राष्ट्रिय समुदायको अब विश्वसनीयता लिनका लागि यो के हुन्छ प्रक्रिया? संयुक्त राष्ट्र सङ्घमा हो नक्सा बुझाउने, संयुक्त राष्ट्र सङ्घमा नयाँ नक्सा जान्छ। भारतलाई बुझाउने हुन्छ कि हुँदैन प्रक्रिया? के प्रयोजनको निम्ति? छिमेकीको रूपमा उसँग साथ जोडिएको आधारका लागि? त्यो तपसिलका कुरा विश्वमै गइसक्यो हाम्रो नक्सा। हवस् त, कार्यक्रममा सहभागी भइदिनु भएकामा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई धन्यवाद। उक्त नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। नेपाल सरकारले भारतले अतिक्रमण गरेको भनिएको कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र समेटेर नयाँ आधिकारिक नक्सा जारी गरेको छ। थुप्रै दशकमा आएको अम्पन नाम दिएको एउटा भीषण चक्रवात पूर्वी भारत र बङ्गलादेशको तटीय क्षेत्रमा बज्रिएको छ। ताइवानमा राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सम्हालेकी साई इङ उनले आफ्नो कार्यकालको सुरुवाती मन्तव्यमा चीनले आफ्नो टापुसँग सहअस्तित्व साथ रहन सिक्नुपर्ने बताएकी छन्। युद्ध अपराध सम्बन्धी अनुसन्धानकर्ताहरूले सन् 1994 को रुवान्डा आम नरसंहारको प्रायोजन गरेको आरोप लागेका एकजना पुरुषलाई फ्रान्सबाट एउटा राष्ट्रसङ्घीय इजलासमा पठाउन माग गरेका छन्। एकजना वरिष्ठ प्यालेस्टाइनी अधिकारीले भनेका छन् इजरायलसँगका सबै सम्झौताहरू अन्त्य गर्ने राष्ट्रपति महमुद अब्बासको घोषणा कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा एउटा समितिले छलफल गर्नेछ र कोरोना भाइरस महामारीका कारण अनपेक्षित केही महिना घरमा बिताउन बाध्य भएका 10,000 कोरियाली विद्यार्थीहरू अब विद्यालय फर्कँदैछन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।